हाम्रो दायित्व के हुन्छ भने सीमा निर्धारणको विषयमा सम्झौताको एउटा पाटो त देखाउँछौँ हामी त्यसभित्र के के कुरा उल्लेख छन् ती कुराहरू आउनुपर्छ त्यसभित्र हाम्रो सहभागिता हुने वा नभन हुने बनाउन दिन त ठेकदारलाई पनि दिन सकिन्छ नि त भारतले पनि सरकार आफै त बनाउँदैन कुनै ठेकदारलाई जिम्मा दिएर त्यसो मोनिटरिङको पाटोमा हामी छौँ कि छैनौँ बजेटरी पाटोको पनि ठुलो कुरो भएन आधा आधा पनि गर्न सकिन्छ कसैले बढी पनि गर्न सक्छ कसैले घटी पनि गर्न सक्छ त्यसमा लाग्ने खर्चको लागि मूल प्रश्न के हो भने हाम्रो सीमा मिचिनु भएन हामीले अरूतिर दागा धर्नु भएन हाम्रो चासो यति नै हो र स्टेट भन्ने जुन एउटा संयन्त्र हुन्छ त्यो चाहिँ जाँदैन त्यसो भएपछि राजदूतको म्याद सिद्धि पनि अर्को राजदूत आउनु होला सचिवको म्याद सिद्धिए पनि अर्को सचिव आउनु आउनुहोला सरकारहरूकै म्याद सिद्धिए पनि अर्को सरकारहरू आउँछ ती देशका आआफ्नो अनुसार त्यसैले यसभित्र यो जोडिँदैन यो एउटा निरन्तरको प्रयास हो र यसमा दुवै पक्षको सहमतिहरू आवश्यक पर्दछ हाम्रो चासोको कुरा चाहिँ हामीले मैले बारम्बार भनेको छु जुन कुरा प्रधानमन्त्रीज्यूले सर्वोच्च अदालतलाई लेखेको कुरा पनि आजै आएको छ नि त हाम्रो स्ट्यान्ड त्यही हो त्यसमा हामी पछाडि फर्किनुपर्ने काम छैन तर अब मिलाउनको निम्ति राजनीतिक कुरा गरेकै भोलिपल्ट सबै कुरा टुङ्गिन्छ भन्थानु नि हुँदैन मैले अस्ति पनि उल्लेख गरेका थिएँ कि यसको विभिन्न मोडेलहरू छन् र ती सबै मोडेलहरू र विभिन्न चिजहरू सिङ्गल मल्टिपल डिप्लोमेटिक कल्चरल वा अनेकौँ खालका यी सबै कुराहरूलाई हामीले प्रयोग गरेर लानुपर्छ र मूल कुरा भनेको यो प्रश्नको समाधानमा हामीले स्पष्ट रूपमा भनिसक्यौँ कि लिपुलेक र कालापानी प्रश्न होइन लिम्पियाधुराको प्रश्न जुन आएको छ त्यसमा नेपालले कुटनीतिक नोट पठाएको छ र दुई हजार सातमा त्यसो गरे पनि तपाईँले भने जस्तो कुरा गरे पनि यो सरकारले आफ्नो स्ट्यान्ड त राखिसक्यो नि आफ्नो असहमति त जनायो नि सरकार समक्ष जनाएको हो नि त त्यो त सडकमा होइन त्यसो भएपछि अब वार्ता छलफलका कुराहरूद्वारा नै यसको समाधान गर्ने हो अरू चाहिँ होइन अरू हिसाबले सकिँदैन र तपाईँहरूलाई म भन्न चाहन्छु बङ्गलादेशको कति वर्ष लागेको थियो बङ्गलादेश र भारतको कति वर्ष लागेको थियो अहिले पनि भारत र पाकिस्तानका कस्ता विषय बाँकी छन् भुटान र चिनकै पनि गत साल देखियो नि भारत पनि आमान्य सामान्यमै पुगेको थियो नि त के भयो त त्यसो सैनिक समाधान भयो वा त्यहाँ चाहिँ उहाँहरूले डिप्लोमेटिक विभिन्न तरिकाहरू प्रयोग गरेर त्यसपछि उहान बैठकदेखि अस्तिको कुन बैठक दक्षिण भारतको सिरा मोदीको त्यहाँसम्म पुग्यो त्यहाँ त अझ आमुन्ने सामुन्ने भएको अवस्था थियो त्यसैले हामी के चाहन्छौँ चाह। त हामी समस्याको समाधान चाहन्छौँ चाह। वा उत्तेजनापूर्ण ढङ्गले यसको समाधान हामी खोज्न सक्दैनौँ चाहँदैनौँ त्यसको तात्पर्य यो होइन कि हामी यसमा कानमा तेल हालेर बस्छौँ हाम्रा मुद्दा हाम्रा इस्यु हाम्रो अधिकार हाम्रो सार्वभौम सार्वसत्ताबारे हामी चुपचाप भन्छौँ यो चाहिँ हुन सक्दैन